राजशंकर व्यापार सूचना व्यवसाय संघ पूर्वी संघको सचिव सर्वप्रथम नगर सुनवाई कार्यक्रम राख्नुभएकोमा नगरपालिका कार्यालयलाई धन्यवाद गर्न चाहन्छु। म यसरी कहिलेकाहीँ जनतामा तपाईँहरू उपस्थित भइदिएर जनताको जनगुनासो सुनिदिनु भयो भने अझै हामीहरू आभारी हुनेछौँ। म शान्ति सुरक्षाको बारेमै केन्द्रित रहेर बोल्न चाहे यो विषयवस्तु त्यही भएको कारणले विकासको बाटोमा त हाम्रो मेयर साहबले गरिराख्नु भएको छ र वार्डको अध्यक्षले गरिराख्नु भएको छ। त्यो बाटोमा अहिले शान्ति सुरक्षा सम्बन्धी नै केन्द्रित रहेर बोल्न चाहे अहिले यो सुन चाँदीको क्षेत्रमा सुनको भाव अहिले तलाकै 1,45,000 भइरहेको छ। हो हुन त कहिलेकाहीँ 1-2,000 घटपट भइरहेको छ, तर यतिखेर चोरहरूको आँखा पनि सुन चाँदीमा गइरहेको छ। दुःख सुखको साथी सुन चाँदी पसिना बगाएर किनेको त्यो गहना मर्दा पर्दा दुःख सुख पर्दाखेरि चाहिने त्यो गहना किनेर घरमा राख्नुहुन्छ, कतिले लाउनुहुन्छ, तर चोरहरूले दिउँसै पनि लुटेर एउटा त्यो राखेको गहनाहरू चोरिएको छ। रातिको कुरा त छुट्टो पार्टो छुट्टै रह्यो, त्यसैले त्यतातिर पनि हाम्रो नेपाल प्रहरीको ध्यान केन्द्रित होस् भन्ने म हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुखजी पनि आउनु भएको छ। यो बाटोमा अलिकति ध्यान दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै यो भनिरहेको छ, हामीले अहिले पनि कुरा आइसक्यो, लागु औषधि दुर्व्यसनीले गर्दाखेरिमा तिमीहरू लागु औषधि दुर्व्यसनीले पुगेन भने तिमीहरूले चोर्न लाग्दो रहेछ। त्यस कारणले लागु औषधि दुर्व्यसनीलाई अलिकति कडाईको रूपमा निगरानी बढाइयो। योभन्दा अगाडि केही वर्ष अगाडि हो यही नगर प्रहरी कार्यालयमा आउनुभएको थियो, यस विषयमा उहाँले धेरै राम्रो शिक्षा गर्नुभएको थियो र त्यस्तै अहिले सिसी क्यामेरा जोडेको छ ठाउँ ठाउँमा। त्यो सिसी क्यामेराको अवस्था के कस्तो छ, चोक चोकमा त्यसले काम गरेको छ कि छैन, एकचोटि जोडियो तर त्यसलाई पानी घाम पानीले कस्तो असर गरेको छ, त्यसले क्याच गरेको छ कि छैन, त्यहाँ हुने गतिविधिहरूको विभिन्न अहिले मैले दिदीबहिनीहरूले कुरा उठाइसक्नु भएको छ, यो कुरालाई क्याच गरेको छ कि छैन त्यो सम्बन्ध पनि ध्यान केन्द्रित होस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै म योभन्दा 2-3 वर्ष अगाडि कुरा हो, पोखराबाट आइरहेको थिएँ हामी राति यहाँ टाढी चुप्पा जाँदाखेरिमा लगभग 12:15 जति भएको थियो। त्यतिखेर गाडीले यो धरान पुरो मसिनको गाडी थियो, नाइट गाडी, म झरेँ, झोलामा केही सामानहरू थियो महत्त्वपूर्ण कुराहरू र त्यस्तै केही नगद पनि भएको थियो। त्यसपछि दुईवटा केटाहरू त्यहाँ सुनसान थियो, वरिपरि कोही पनि हुनुहुन्थेन, सडकहरू त बेलुका भएपछि बन्द भयो। हाम्रो जब म झरेपछि दुईवटा म भाइतिर आयो, मैले यताउतै हाम्रो प्रहरीहरू हुनुहुन्छ कि कतैतिर भनेर म अलिकति यताउति हेरेँ, तर मैले देखिनँ। नदेखेपछि त्यो दुईजना आएर मलाई तपाईँको फोन दिनु त म फोन गराउँछ भने, अनि म दुईजनासम्म हेर्दैछु, मैले ब्राह्मण बोलाइरहेको थिएँ घरबाट, अलिकति आउने ढिलो भयो स्कुटी लिएर। त्यसपछि त्यो दुईजनाले मेरो म दिन्न भनेर म झगडा गरेँ, मुठ दुईजना छ तर म एक्लै छु, तर फोनमा मैले दिएँ। त्यसपछि उताबाट स्कुटी बत्तीबाट आइसक्यो, त्यसपछि तिनीहरूले मेरो फोन दिएर उनीहरू भाग्यो भनौँ न। त्यसरी यो चोक चोकमा अलिकति गस्ती बेलुकाको टाइममा सरहरूले अलिकति बढाउनु पर्छ कि भन्ने अनुरोध छ। र हाम्रो गाडी मात्रै लिएर हिँड्दाखेरिमा कहिलेकाहीँ मोटरसाइकल साइकलमा पनि गस्ती गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। र सिभिलमा के कस्तो छ अहिले सिभिल प्रहरीको अवस्था, त्यसमा त हिँडिरहनु भएको छ, तर सिभिलको लागि पनि जनपरिचालन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। किनभने सिभिलमा गयो भने कतिपय लागु दिवसहरूसँग साथी बनेर पनि खाएर तिनीहरूलाई समाउन सकिनु हुन्छ कि भन्ने हामीलाई लाग्छ है, यो पनि एउटा सोचिने विषय छ। त्यस्तै हाम्रो यो नजिकै राष्ट्रिय निकुञ्ज बाघ 100 गैडा विश्वमय प्रख्यात गैडा छ, विभिन्न हाम्रो यो जङ्गली जनावरहरूको चितवनको लागि एउटा सिनारी हो, यो 100 गैडा बचाउनको लागि पनि यो अलिकति तस्करहरूबाट यसमा पनि ध्यान केन्द्रित होस् भनेर म
अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो चेलीबेटीहरूले हाम्रै दाजुभाइहरूले कतिपय घरमा जाँडो सिकाएर श्रीमतीलाई महिला दिदीबहिनीहरूलाई पिटपुट गरेको घटनाहरू पनि छ। तर यो सम्बन्धी त्यस्तो भइरहेको छ भने कसैले खबर गरेमा पाँच मिनटभित्र पुग्न सक्ने कि नसक्ने, पाँच मिनटभित्र सेवा प्रदान गरिदिन सक्ने कि नसक्ने, यो पनि एउटा खड्किँदो प्रश्न छ। हामी भन्न चाहन्छौँ पाँच मिनटभित्र हजुरहरू सेवा दिनुभयो भने अझै सुनमा सुगन्ध हुने थियो कि भन्ने हाम्रो अनुरोध छ। र विकासको पाटोमा त हाम्रो मेयर साहबले लागिरहनु भएको छ, वडाध्यक्षहरूले गरिरहनु भएको छ, त्यो पाटोलाई खाँदै राखेँ। यसरी एउटा रत्नगरलाई शान्ति सुरक्षा एउटा सुरक्षा नगरी सफा नगरी र सुन्दर नगरी बनाउन तपाईँ हामी आफ्नो ठाउँबाट लागौँ र वडाध्यक्षहरूले पनि कहिलेकाहीँ आफ्नो वडामा के भइरहेको छ, आफ्नो टोटा के भइरहेको छ, तपाईँहरूले एउटा बिहानको समय हुन्छ कि बेलुकाको समय हुन्छ कि घुम्रीकरणलाई म विनम्र अनुरोध गर्दै कृपया मेरो वक्तव्य।